राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना संक्रमणबाट नेपालमा थप 1 जनाको मृत्यु। स्वास्थ्य मन्त्रालयले वीरगञ्जमा उच्च स्तरीय स्वास्थ्य टोली पठायो। प्रदेश 2 कोरोना संक्रमणको उच्च जोखिममा। वीरगञ्ज, राजविराज र जलेश्वरमा निषेधाज्ञा जारी। जनकपुरमा भोलिबाट। देशभरका अदालतबाट भएका शंकास्पद फैसलाहरूको अध्ययन गर्ने बारको निर्णय। न्यायपूर्ण फैसला हुनुपर्ने भनाई। कोरोनाको संक्रमण बढेपछि अस्ट्रेलियाको भिक्टोरियामा लकडाउन कडा बनाइयो। मेलबर्नमा कर्फ्यू लागू। र भदौ पहिलो साताबाट खेलाडीलाई बन्द प्रशिक्षणमा राख्ने इन्फाको तयारी। 23 खेलाडी काठमाडौँ आइपुगे। अब पूरा समाचार। कोरोना भाइरसको संक्रमणबाट वीरगञ्जमा थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पर्साको वीरगञ्ज महानगरपालिका 16 का 68 वर्षीय वृद्धाको शनिबार मृत्यु भएको हो। ज्वरो र खोकीको समस्या देखिएपछि साउन 14 गते नारायणी बयोदा अस्पतालको आइसियुमा भर्ना गरिएको थियो। स्वास्थ्य अवस्था थप जटिल बन्दै गएपछि 17 गते नारायणी कोभिड अस्पताल रिफर गरिएकोमा बाटोमै मृत्यु भएको मन्त्रालयले जनाएको हो। मधुमेह र उच्च रक्तचाप भएको ती वृद्धामा 16 गते कोरोना पोजिटिभ देखिएको थियो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 57 पुगेको छ। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 16 नम्बा बस्ने वर्ष 68 की एक महिलाको 2077 श्रावण 17 गते दुःखद निधन भएको छ। उहाँ चाहिँ मधुमेह तथा उच्च रक्तचापको बिरामी निज महिलामा श्रावण 16 गते कोभिड पुष्टि भएको छ। यो सँगै निधन हुनेहरूको संख्या 57 पुगेको छ। आज थप 246 जनामा कोरोना पोजिटिभ देखिएको छ। काठमाडौँ उपत्यकामा मात्रै 31 जनामा संक्रमण देखिएको हो। यो सँगै नेपालमा संक्रमितको संख्या 20,332 पुगेको छ, जसमा 14,603 जना डिस्चार्ज भएका छन्। आज मात्रै 111 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। मा जम्मा 111 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनेको संख्या 14,603 छ। अहिले विभिन्न अस्पतालका आइसोलेसनमा 5,672 जना संक्रमित उपचाररत रहेका छन् भने देशभरका क्वारेन्टिनमा 10,934 जना रहेका छन्। स्वास्थ्य मन्त्रालयले कोरोना महामारी फैलिएको पर्साको वीरगञ्जमा उच्च स्तरीय स्वास्थ्य टोली पठाएको छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहको नेतृत्वमा उच्च स्तरीय टोली प्रदेश 2 को वीरगञ्ज पठाइएको हो। स्वास्थ्य मन्त्रालयले आरडीटी परीक्षण नगर्न प्रदेश स्थानीय तह र अस्पतालहरूलाई आग्रह पनि गरेको छ। यस्तै आकस्मिक सेवा सहित अन्य सेवा प्रभावित भएका अस्पतालहरूमा उचित व्यवस्थापन गरी उपचारको व्यवस्था मिलाउन पनि मन्त्रालयले भनेको छ। 60 वर्ष माथिका ज्येष्ठ नागरिक र 12 वर्ष मुनिका बालबालिकालाई घर बाहिर ननिस्कन समेत आग्रह गरिएको छ। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै जनकपुर धाम उपमहानगरपालिकामा भोलि रातिदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरिएको छ। आज बसेको जिल्ला सुरक्षा समितिको बैठकले जनकपुर धाममा भोलि राति 12 बजेदेखि लागू हुने गरी 1 सातासम्मका लागि निषेधाज्ञा जारी गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले जानकारी दिनुभयो। भट्टराईका अनुसार जनकपुर धाम उपमहानगरपालिकाका साथै उत्तरमा महेन्द्रनगर नजिकको औरही पुलसम्म निषेधाज्ञा जारी गरिनेछ। निषेधाज्ञाको समयमा अति आवश्यक काम बाहेक सबैलाई घरभित्र बस्न आग्रह गरिएको छ। स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) र संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम निषेधाज्ञा लगाउने निर्णय भएको हो। प्रदेश 2 को वीरगञ्ज, राजविराज र जलेश्वरमा यसअघि नै निषेधाज्ञा जारी गरिसकिएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि बाँकेमा निषेधाज्ञा जारी गरिएको छ। बिहीबार बसेको जिल्ला संकट व्यवस्थापन समितिको बैठकले आजदेखि 3 दिनसम्म निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो।
बाँकेमा आइतबारदेखि 3 दिनसम्म निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा पालना गर्न स्थानीय व्यापारी, राजनैतिक दल र स्थानीय तह सबैलाई आग्रह गरिएको छ। बाँकेमा समुदाय स्तरमा कोरोना संक्रमण देखा पर्न थालेपछि 3 दिनका लागि निषेधाज्ञा जारी गरिएको हो। भने अहिले कोरोनाको स्वरूप पनि परिवर्तन भएको अवस्था छ र अहिले यो कोरोना अब समाजमा फैलिसकेको अवस्था भएकोले यो लकडाउन गरेर यो लकडाउनमा पूर्ण रूपमा चाहिँ उद्योगिक व्यवसायीहरूले पनि समर्थन गर्छ र स्वास्थ्यभन्दा ठुलो व्यापार होइन। जिल्ला प्रशासन कार्यालयले गरेको लकडाउनको पूर्ण पालना गर्न सचेतना कार्यक्रम पनि गरिएको छ। यो नोभल कोरोना भाइरसबाट बच्नका निमित्त यो जनचेतनामूलक कार्यक्रम लगायत विभिन्न कार्यक्रम गरेर सबै जनतालाई सुसूचित गराउँ, जानकारी गराउँ, हामी बचौँ र बचाउँ भन्ने कुरालाई सबैले मनन गर्दै हामी लागौँ। सर्वसाधारणको लापरवाहीका कारण बाँकेमा बन्दाबन्दीलाई कडाई गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरको चाहिँ सबैको तर्फबाट यो स्वास्थ्य सम्बन्धी प्रोटोकलहरूलाई पालना गरौँ, यो बन्दाबन्दी नम्याउन हामीलाई बाध्य नपारियोस् र हामीले चाहिँ स्वास्थ्य सम्बन्धी प्रोटोकललाई अनुशासनपूर्वक हामीले चाहिँ पालना गऱ्यौँ भने यो कोरोना भाइरसको महामारीलाई हामी नियन्त्रण गर्न सक्छौँ र आम नागरिकहरूमा यो स्थानीय प्रशासन, प्रमुख जिल्ला अधिकारी, कोभिड क्राइसिस म्यानेजमेन्टको तर्फबाट यही अनुरोध छ। स्थानीयहरूको लापरवाही र सरकारले लकडाउन खुकुलो पार्दा बाँकेमा कोरोना समुदाय स्तरमा प्रवेश गरेको हो। बाँकेमा हालसम्म कोरोना संक्रमितको संख्या 437 पुगेको छ भने निको हुनेको संख्या 306 रहेको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले इनफ इज इनफ अभियानका अभियन्ताहरूलाई भेट्नु भएको छ। पौडेल सहित कांग्रेस नेताहरू अनसनरत इनफ इज इनफ अभियानका अभियन्ताहरूलाई भेट्न बसन्तपुर पुग्नु भएको हो। क्वारेन्टिन व्यवस्थापन गर्नुपर्ने, पीसीआर परीक्षणको दायरा बढाउनु पर्ने लगायतका माग राख्दै 16 दिनदेखि अनसनमा बसेका अभियन्ताहरूलाई भेटेर नेताहरूले स्वास्थ्य लाभको कामना गर्नु भएको छ। सामान्यतर जनताका अति आवश्यक मागहरू राखेर अनसनमा बसेका युवाहरूका कुरा नसुन्नु सरकारको अटेरीपन भएको नेता पौडेलले बताउनुभयो। सरकार साँच्चीकै अटेरी सरकार हो एउटा कुरो, र यो पीसीआर टेस्टको दायरा बढाऊ भन्दाखेरिमा बढाउनु पर्छ नि त। सबैको माग छ, हाम्रो पार्टीले पनि हामीले पनि माग गरेका छौँ। नेता पौडेलले देशको समस्याको मुख्य जड कमिसन तन्त्र र भ्रष्टाचार तन्त्रलाई उखेल्न सबै मिलेर कडा सङ्घर्ष गर्नुपर्नेमा समेत जोड दिनु भएको छ। जडमा मूलमा के छ भन्दाखेरिमा भ्रष्ट यो कमिसन तन्त्र, भ्रष्टाचार तन्त्र, यो नै सबभन्दा ठुलो चाहिँ रोगको जड हो र यसलाई उखेल्नको लागि अब हामी सबै मिलेर सङ्घर्ष गर्नुपर्छ। अनसनरत युवाहरूलाई शनिबार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायतका नेताहरूले पनि भेट्नु भएको थियो। 100% पीसीआर परीक्षण हुनुपर्ने, क्वारेन्टिनको अवस्था सुधार गर्नुपर्ने लगायतका माग राख्दै आएका अभियन्ताहरूसँग सरकारले असार 23 गते लिखित सहमति गरेको थियो। तर सहमति कार्यान्वयन नभएपछि फेरि युवाहरू अनसनमा बसेका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका 2 अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालबीच सहमतिका लागि आज बालुवाटारमा वार्ता भएको छ। वार्तामा वरिष्ठ नेता झलनाथ खनाल र नेता सुभाष चन्द्र नेवाङको सहभागिता रहेको थियो। प्रधानमन्त्रीको सचिवालयबाट दिइएको जानकारी अनुसार 2 अध्यक्ष बीच वार्ता 3 घण्टा भएको थियो। पार्टीमा विद्यमान गतिरोध अन्त्य गर्ने उद्देश्यले वार्ता भएको उल्लेख गरिएको छ। आजको वार्ता सकारात्मक रहे पनि ठोस निष्कर्षमा भने पुग्न नसकेको जनाइएको छ। लामो समयपछि अध्यक्ष द्वयबीच आज भएको वार्तामा यसअघि पार्टी उपाध्यक्ष वामदेव गौतमले पेश गर्नु भएको 6 बुँदे सहमतिको मध्यमार्गी प्रस्तावका बारेमा समेत छलफल भएको बताइएको छ। साउन 13 गते यता 2 अध्यक्ष बीच वार्ता हुन सकेको थिएन।
कानुन व्यवसायीहरूको छाता संस्था नेपाल बार एसोसिएसनले देशभरका अदालतबाट भएका शंकास्पद फैसलाहरूको अध्ययन गर्ने भएको छ। आज बसेको बारको बैठकले नेपालभरका अदालतहरूबाट विकृति, विसङ्गति जन्य आदेश तथा फैसलाका विषयमा अध्ययन गर्ने निर्णय गरेको हो। यसका लागि सम्पूर्ण बार इकाइहरूलाई सम्पूर्ण आदेश तथा फैसलाको अध्ययन गरी नेपाल बारको केन्द्रमा पठाउन निर्देशन दिएको छ। यस्तै बारले एक विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालत लगायत मातहतका अदालतका आदेश एवं फैसलालाई लिएर आम सञ्चार माध्यम तथा जनस्तरबाट आएका टीका टिप्पणी र गुनासाहरूका विषयमा ध्यानाकर्षण भएको जनाएको छ। बारले अदालतको सहयोगी, अदालतको स्वतन्त्रता, सक्षमता, निष्पक्षताको पक्षमा विकृति, विसङ्गति विरुद्ध सधैँ आवाज उठाइरहने भन्दै त्रुटिपूर्ण कार्यलाई मुखदर्शक भएर हेर्न नसक्ने विज्ञप्तिमा जनाइएको छ। कानुन बमोजिम सबैतिर न्यायपूर्ण फैसला हुनुपर्ने बारको भनाइ छ। सर्वोच्च अदालतले वरिष्ठ अधिवक्ताको उपाधिका लागि सर्वोच्च वा उच्च अदालतमा 15 वर्षसम्म वकालत गरेको हुनुपर्ने मापदण्ड तयार पारेको छ। मापदण्डबारे कानुन व्यवसायको छाता संस्था नेपाल बार एसोसिएसनले मिश्रित प्रतिक्रिया जनाएको छ। निष्ठा र इमान्दारितापूर्वक कानुन व्यवसायमा सक्रिय भएकालाई सम्मान स्वरूप वितरण गरिने वरिष्ठ अधिवक्ताको उपाधि जथाभावी बाँड्ने विकृति बढेपछि सर्वोच्च अदालतले नयाँ मापदण्ड बनाएको छ। 2074 साउनमा 272 जनालाई मनोमानी रूपमा वरिष्ठको उपाधि दिइएको भनेर चर्को आलोचना भएपछि सर्वोच्चले नयाँ मापदण्ड ल्याएको हो। सार्वजनिक नयाँ मापदण्ड अनुसार सर्वोच्च वा उच्च अदालतमा वकालत गरेको 15 वर्ष पुगेपछि मात्रै वरिष्ठ अधिवक्ताको उपाधि दिइनेछ। यसअघि अधिवक्ताको अनुमति पत्र लिएको अवधिलाई गणना गरी 10 वर्ष पुगेका व्यक्तिलाई उपाधि दिँदै आएको थियो। अब भने 15 वर्ष सक्रियपूर्वक कानुन व्यवसाय गरेको प्रमाण र आफूले बहस गरेका कम्तीमा 50वटा मुद्दाको फैसला पेश गर्नुपर्नेछ। पेसामा दलीय प्रभाव र पैसा कमाउने माध्यम रोकिनुपर्ने खाँचो भने देखिन्छ। सर्वोच्चले जारी गरेको निर्देशिकामाथि अहिले प्रश्न गरिहाल्नुपर्ने मैले कुनै पनि देख्दिनँ। यो राम्रो छ, स्वागतयोग्य छ र यसले क्वालिटीमा चाहिँ क्वान्टिटी भन्दा पनि यसले क्वालिटीको लागि यसले चाहिँ मध्यनजर गरेर क्वालिटीलाई पनि एउटा मध्यनजर गर्दै यो चाहिँ ल्याएको छ र एक वैज्ञानिक छ, समयानुकूल छ। जिल्ला र उच्च अदालतबाट अवकाश पाएका न्यायाधीशले अवकाशपछि 5 वर्षसम्म सक्रिय रूपमा वकालत गरेपछि वरिष्ठको उपाधि पाउने प्रावधानले असमानता कायम हुने टिप्पणी पनि छ। राज्यबाट बहिर्गमन भइसकेपछि, राज्यबाट तलब वेतन खाएर निवृत्त भइसकेपछि, निवृत्ति भरण र पेन्सन पाइसकेपछि फेरि कानुन व्यवसायमा वरिष्ठ अधिवक्ता दिने भन्ने कुरा अलि संवैधानिक भएन कि भन्ने प्रश्न पनि उठेको छ। यता कानुन व्यवसायीको छाता संस्था नेपाल बार एसोसिएसनले मापदण्डको स्वागत गर्दै मुद्दाको जग जिल्ला अदालतलाई सम्बोधन नगरेको भन्दै आपत्ति जनाएको छ। रेगुलर जसो सबै मुद्दामा नआउन सक्छ, नआइपुग्न सक्छ। त्यसले गर्दा त्यो 50वटाको मापदण्ड त्यो त्यस्ता जिल्लाहरूको उदाहरण दिएर भन्नुपर्दा जस्तो रुकुम भन्नुहोस् अथवा ताप्लेजुङ भन्नुहोस् या रोल्पा भन्नुहोस् या दार्चुला भन्नुहोस्, जस्तो जिल्लाहरूबाट उच्च अदालतसम्म आइपुग्नका लागि कानुन व्यवसायीहरूलाई अप्ठ्यारो छ। सर्वोच्च अदालतले 2013 कार्तिक 12 गते पहिलो पटक वरिष्ठ अधिवक्ताको उपाधि जारी गरेको थियो भने हालसम्म 448 जना वरिष्ठ अधिवक्ता छन्। नेपाल कानुन व्यवसायी परिषदको पछिल्लो तथ्याङ्क अनुसार अधिवक्ताको संख्या 18,381 रहेको छ। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पशुपति क्षेत्र विकास कोषले बनाएको गुरु योजनाका बारेमा सरकारवालाहरूसँग छलफल गरेको छ। कोषले बनाएको गुरु योजना विवादमा तानिएपछि मन्त्री योगेश भट्टराईले आज सरकारवालाहरूसँग छलफल गर्नुभएको हो। पशुपति क्षेत्र विकास कोषले बनाएको गुरु योजना विवादमा तानिएपछि पर्यटन मन्त्री योगेश भट्टराईले सरकारवालासँग छलफल गर्नुभएको छ। छलफलमा उपस्थित नेपाली काङ्ग्रेसका नेता गगन थापाले त्यो ठाउँबाट स्थानीयलाई स्थानान्तरण गर्न खोजे सांस्कृतिक विषयहरू लोप हुँदै जाने बताउनुभयो। स्थानीयको प्रत्यक्ष सहभागिता नभए प्राचीन कालदेखि चल्दै आएका जात्रा र पर्वहरू समेत बन्द हुन सक्ने थापाको भनाइ छ। त्यो ठाउँबाट उहाँलाई अलग गरियो भने त्यो जात्रा पर्व कसैले बच्दैन, त्यो कसैले जिम्मा लिने छ।
त्यहाँदेखि मैले हामी त्यसको लागि चाहिँ हामी अर्थको व्यवस्थापन गर्छौँ, स्रोतको व्यवस्थापन गर्छौँ, गाडाबाडा चलाउँछौँ, जात्रा पर्व चलाउँछौँ भनेर चल्दैछ। कुनै पनि हालतमा चल्छ। काङ्ग्रेसका प्रदेश सांसद नरोत्तम वैद्यले स्थानीयहरूलाई सहभागी नगराई गुरु योजना बनाइएको प्रति आक्रोश व्यक्त गर्नुभयो। गुरु योजनामा धेरै विषयहरू छुटेकाले सरकारवालाहरूको सहभागितामा बनाउनु पर्नेमा उहाँको जोड छ। गुरु योजनाको लागि राइट माइन्ड इज राइट प्लेस होइन, उहाँलाई नराख्नुहोस् भनेर आग्रह गरे। त्यसमा चाहिँ टाङ्गे जस्तो एउटा गुरु योजनाकार चाहिँ को टाङ्गे चेतुनाथ गौतम सर टाङ्गे हो। यो हेर्दाखेरि चाहिँ किन निबन्ध जस्तो छ, फुलिन्दा जस्तो छ। यो गुरु योजना होइन, निबन्ध जस्तो छ, फुलिन्दा जस्तो छ। यो कागजको कस्तो जस्तो लाग्छ। छलफलमा मन्त्री भट्टराईले 10 करोडको अक्षय कोष निर्माणका लागि प्रस्ताव गर्नुभएको छ। 50% रकम पशुपति क्षेत्र विकास कोषबाट र 50% रकम महानगरपालिकाले बेहोर्ने गरी अक्षय कोष स्थापना गर्नुपर्ने उहाँले बताउनुभयो। पशुपति क्षेत्रभित्र हुने जात्रा पर्वहरूको सन्दर्भमा पनि एउटा अक्षय कोष छ। त्यो कानुन त्यसमा पशुपतिले कति पैसा कन्ट्रिब्युसन गर्नुपर्छ हामी गर्छौँ होइन। मेरो प्रस्तावले चाहिँ 10 करोडको एउटा अक्षय कोष बनाउँ। त्यसको 50% पशुपति क्षेत्रले हाल्छ, 50% स्थानीय। तत्कालका लागि गुरु योजनाको काम स्थगित भएको छ। 1 महिना गुरु योजनाको काम स्थगित गरेर सरकारवाला निकायसँग छलफल गर्नका लागि 3 सदस्यीय समिति गठन गरिएको छ। समितिलाई 1 महिनाभित्र सरकारवाला स्थानीय सम्बन्धित क्षेत्रका विज्ञ एवं इतिहासविद र संस्कृतिविदसँग छलफल गरेर प्रतिवेदन बुझाउन भनिएको छ। गत पुस 19 गते कोषको बैठकले पारित गरेको गुरु योजनामा पशुपति क्षेत्रभित्रका पुराना बस्तीहरू उठाउने सम्मको योजना समेटिएपछि स्थानीयहरू आन्दोलनमा उत्रिएका छन्। सरकारले कोरोना बिमा गर्ने सर्वसाधारणलाई 50% अनुदान दिने भएको छ। अनुदान सम्बन्धी व्यवस्थालाई कार्यान्वयन गर्न बिमा समितिले कार्यविधि बनाएको हो। सरकारले आर्थिक वर्ष 2077-78 को बजेटमा कोरोना बिमा गर्ने सर्वसाधारणलाई 50% अनुदान दिने निर्णय गरे बमोजिम सोही व्यवस्थालाई कार्यान्वयन गर्न बिमा समितिले कार्यविधि बनाएको छ। यसका लागि मापदण्ड तयार गरेर अर्थ मन्त्रालयबाट स्वीकृति लिइसकेको हुँदा समितिले छिट्टै कार्यविधि लागू गर्ने जनाएको छ। समितिका अनुसार 1,50,000 गरी कोरोनाको पारिवारिक र संस्थागत गरी 2 स्किमको बिमालेख जारी गरिएको छ। यो व्यवस्था लागू भएपछि आम सर्वसाधारणले बिमा गर्दा लाग्ने बिमा शुल्कको 50% रकम तिरे पुग्नेछ। बाँकी 50% भने सरकारले तिर्नेछ। बिमा लेख अनुसार बिमित व्यक्ति कोरोना भाइरस संक्रमित भएको पुष्टि हुनासाथ बिमाङ्क बराबरको रकम भुक्तानी गरिनेछ। यद्यपि दाबी भुक्तानीका लागि 15 दिनको अवधि लागू हुनेछ। कोरोना बिमामा 50% अनुदान दिने नीति नेपाल सरकारको छ र साथसाथै राष्ट्र सेवक कर्मचारीहरूको निःशुल्क कोरोना बिमा गर्ने 2टा नीति नेपाल सरकारले ल्याए अनुसार चाहिँ त्यसमा बिमा समितिले एउटा मापदण्ड बनाएर सहमतिको लागि नेपाल सरकारमा हामीले पठाएका थियौँ र नेपाल सरकारबाट स्वीकृत भएर आइसकेको छ र हामी निकट भविष्यमा यो सामूहिक कोरोना बिमामा 50% नेपाल सरकारले अनुदान दिने व्यवस्था लागू गर्छौँ। कोरोना महामारीका बीच व्यवसायमा सङ्कुचन आउने प्रक्षेपण गरिएको भए पनि असार मसान्तसम्म आउँदा जीवन बिमा व्यवसाय 30%ले बढेको छ। बिमा सम्बन्धी जनचेतना उत्प्रेरणा जगाउँदै समितिले स्थानीय तहसँग सहकार्य गरेको र बिमा अभिकर्तालाई कामका लागि उचित वातावरण तयार गरेका कारण व्यवसाय विस्तार भएको हो। बिमा कम्पनीहरू नेपाल सरकारको रेगुलेसनको दायराभित्र छन्, बिमा समितिको दायराभित्र छन्। यो बिमा चाहिँ हाम्रै लागि हो भनेर हामीले जहाँ जहाँ चाहिँ इन्ट्रेक्सन गर्दै गयौँ अनि मान्छेमा विश्वसनीयता बढ्यो। एकातर्फ पाइँदो रहेछ है, क्षति पाइँदो रहेछ है भन्ने भयो भने अर्को तपाईँको चाहिँ अहिले हामीले जुन कोरोना बिमा जारी गऱ्यौँ नि त्यसले गर्दाखेरि मान्छेले त्यो बिमा खरिद गर्न चाहिँ आजका दिनमा पनि लाइन लाएर खरिद गरिराख्नु भएको छ क्या। बिमा कम्पनीहरूको नियामक निकाय बिमा समितिका अनुसार हालसम्म 6 लाख बढीले 34 करोड रुपैयाँ बराबरको कोरोना बिमा गरिसकेका छन्। क्यामेरामा कुमार मानन्धरका साथ रूपा घिमिरे, काठमाडौँ। सुशासन कार्यान्वयनमा उदाहरणीय बनेको उदयपुरको बेलखा नगरपालिका पछिल्लो समय भ्रष्टाचारको विवादमा मुछिएको छ। गत साउन 7 गते उदयपुरको बेलखा नगरपालिकाकी उपप्रमुख
राजकुमारी चौधरीले नगरपालिकाका कर्मचारीबाट भ्रष्टाचार भए पनि नगर प्रमुखले जोगाउन खोजेको अभिव्यक्ति दिएपछि विवाद बल्झिएको छ। उपप्रमुखले अभिव्यक्तिसँगै पदबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। उपप्रमुख चौधरीको अभिव्यक्तिले अहिले बेलका नगरपालिका भ्रष्टाचारको मुद्दामा विवादित बनेको छ। 2/3 सरकार म आफै लज्जित छु। म यसलाई चाहिँ म जनतासँग माफी मागेर म राजी हुन तयार छु पार्टीमा भनेर उहाँले जुन हालमा लेख्नुभयो त्यही कुरामा तपाईँहरू मिडिया मार्फतमा धेरै उहाँका कुराहरू अभिव्यक्ति आएका छन् कि यहाँ फेनदेखि हेभी इक्विपमेन्ट चाहिँ एक्सकाभेटरसम्म धेरै ठुलो मात्रामा उहाँले रकम तोकेर भन्नुभएको छ कि घोटाला भएको छ। उपप्रमुख चौधरीको अभिव्यक्तिपछि नगरपालिका प्रमुख पनि विवादमा तानिएका छन्। प्रदेशमै नमुना नगरपालिकाको उपमा पाएको बेलकामा भ्रष्टाचारको मुद्दा पेचिलो बन्दै गएको छ। नगरपालिकामा कुनै पनि प्रकारको भ्रष्टाचार भएको रहेछ भने त्यो भ्रष्टाचार पुष्टि गर्नको लागि म खुल्ला चुनौती दिन चाहन्छु कि कुनै पनि भ्रष्टाचार प्रमाणित उहाँले गर्न सक्नुभयो भने धेरै कानुनी निकायहरू पनि छन् हैन, अख्तियार अनुसन्धान आयोगदेखि लिएर हैन के अरे राष्ट्रिय सतर्कता केन्द्रदेखि लिएर अनेक चाहिँ संरचनाहरू छन्। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता कायम गर्ने नगरपालिकामै भ्रष्टाचारकै मुद्दामा नगरका प्रमुख र उपप्रमुखको विवादले बेलकाको विकासमा थप जटिलता बढेको छ। झापाको ट्याङटिङ नदी धार परिवर्तन गरी बाँध कटान गर्दै गाउँ पस्ने जोखिम बढेपछि नदी नियन्त्रणका लागि स्थानीयले पहल थालेका छन्। नदी नियन्त्रणका लागि स्थानीय सरकारले समयमै ठोस पहल नगरेको भन्दै स्थानीयहरू आफ्नो घर र खेतीयोग्य जमिन बचाउन जुटेका हुन्। झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 4 रातेखालमा रहेको टाङटिङ नदी बाँध नै कटान गरी गाउँ पस्ने जोखिम बढेको छ। पानीको बहाव निरन्तर बाँधमा ठोकिँदै भत्काउन थालेपछि स्थानीयहरू नदीमा बाँसका किला गाड्दै रोकथाममा जुटेका छन्। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत नदीमा निर्माण भएको बाँध भत्काउन थालेपछि स्थानीय चिन्तित बनेका छन्। नदीको तीव्र कटानका कारण टाङटिङ नजिकै रहेको जरुवा खोलामा मिसिने भएले स्थानीयले नदीको धार परिवर्तनका लागि प्रयास थालेका हुन्। टाङटिङ जरुवामा मिसिएर बग्न थालेपछि रातेखाल, खैरेनी, बागेडाँगी, सिंहवाहिनीका झण्डै 150 घर परिवार विस्थापित हुनुका साथै 100 बिघा जमिन बगरमा परिणत हुने स्थानीयको भनाइ छ। यो हामी यहाँ आपतकालीन यो बिनिङ टाङटिङ खोलाले हामीलाई सालै नै दुःख दिइरहन्छ। यसपालि पनि हामीले अस्ति भ्याएको यहाँ मास्टर लगाएर कन्ट्रोल गऱ्यौँ। त्यसले अलिकति पोइन्ट लिएर अलिकति उता गयो। यहाँबाट कमसेकम यो खोला यहाँ गाउँ पस्यो भने कमसेकम 300 घर जति बगाउने स्थिति छ। इलाम र झापाको सीमावर्ती चुरे क्षेत्र आसपासमा वर्षा हुनसाथ उर्लिने टाङटिङ नदीको बाढीले अर्जुनधारा नगरपालिका वडा नम्बर 1, 3 र 4 का नदी तटीय क्षेत्रका बासिन्दा र 100 बिघा खेतीयोग्य जमिन उच्च जोखिममा पर्दै आएको छ। साँच्चै गर्दाखेरि प्लम लाएर बान 30-40 फिटको चाहिँ माथि बान उठाएर प्लम लाएर चाहिँ लगिदियो भने जस्तो माथि भाङबारीदेखि तल दोबाङसम्म लगिदियो भने चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ आनन्द सुविधा हुन्थ्यो। अब त्यो योजना पार्नु र पर्नु अब यो सरकारले गर्नु नगर्नु उहाँहरूकै जिम्मा छ। नदी नियन्त्रणका लागि तत्काल क्षणिक पहल गरे पनि दीर्घकालीन रूपमा समेत नदी नियन्त्रण गर्ने गरी काम अगाडि बढाउने योजना रहेको छ। अहिले तत्कालको लागि हामी अब अस्थायी तटबन्धन गरेर रोकथाम गर्छौँ र पछिको भविष्यको लागि चाहिँ हामीले एउटा यो बृहत वडा स्तरीय एउटा समिति पनि निर्माण गरेका छौँ। यो खोलालाई चाहिँ तटबन्धन गर्नको लागि एउटा समिति निर्माण गरेर अब आगामी दिनहरूमा यसको रोकथामको लागि तटबन्धनका लागि हामी प्रयासरत छौँ। सम्भवतः अब यो कार्तिक मुसरीबाट त्यो कामलाई हामी अगाडि बढाउँछौँ। वर्षेनी उर्लेर आउने टाङटिङ नदी विगतदेखि नै वर्षेनी मानव बस्ती भएको रातेखाल क्षेत्रतर्फ बग्न थालेको थियो। झापाबाट शम्भु दाहालको रिपोर्ट। जनता टेलिभिजनले चीनको अन्तर्राष्ट्रिय सांस्कृतिक सञ्चार कम्पनी लिमिटेडबाट उत्पादित दृश्य सामग्री प्रसारण गर्ने भएको छ। जनता टेलिभिजन इन्टरनेसनल सैटेलाइट टेलिभिजन अलायन्सको कार्य समिति सदस्य
रहेको हुँदा यी सामग्री प्रसारण गर्न लागेको हो। यस संस्थाको सदस्यका रूपमा कार्यरत टेलिभिजनहरूबाट उत्पादित कार्यक्रमहरूका साथै सम्बन्धित सामग्रीहरू एक आपसमा प्रसारण गरी सहकार्य गर्ने नीति अनुसार हाल चीनबाट प्राप्त टेलिश्रृङ्खला, वृत्तचित्र र एनिमेसन प्रसारणको व्यवस्था गरिएको छ। चीनबाट प्राप्त टेलिश्रृङ्खला प्यारेन्ट्स लभ र ओड टु जोई, वृत्तचित्र ब्याक टु भिलेज तथा एनिमेसन रब्बी यो प्रसारण गरिनेछ। केही दिनपछि प्रसारण गरिने यी सामग्रीहरू मित्र राष्ट्र चीनको भूप्रकृति र जनजीवनसँग सम्बन्धित हुनुका साथै मनोरञ्जनात्मक र जानकारीमूलक रहेको बताइएको छ। कोरोना भाइरसका कारण लामो समय बन्द रहेका होटलहरू सञ्चालनमा आएका छन्। सरकारको निर्णय अनुसार साउन 15 गतेबाट सञ्चालनमा आएका होटलहरू अहिले आन्तरिक तयारीमा जुटेका छन्। संक्रमणको जोखिम झनै कायम रहेको सन्दर्भमा होटलका सञ्चालकहरू विभिन्न सुरक्षाका मापदण्ड अपनाएर सञ्चालनको पूर्ण तयारीमा जुटिरहेका हुन्। सरकारले भदौ 1 गतेबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलका बन्द प्रशिक्षण सुरु गर्ने अनुमति दिएपछि खेलाडी, प्रशिक्षक तथा अफिसियलहरूका लागि होटल क्राउन प्लाजा नक्साले स्वास्थ्य सुरक्षालाई प्राथमिकता दिएको छ। हामी हाजिर भएका छौँ र त्यसको लागि चाहिँ हामीले अहिले स्पेसली होटललाई कसरी, गेस्टहरूलाई चाहिँ कसरी सुरक्षित राख्ने भन्ने हिसाबमा चाहिँ हामीले सेफ्टी प्रिकसनलाई चाहिँ एकदमै प्रायोरिटी दिएका छौँ। भोलिका दिनमा पनि हाम्रा गेस्टहरूलाई चाहिँ एकदम सुरक्षित कोभिडबाट बचाउनको लागि चाहिँ हाम्रो साइडबाट दिनुपर्ने चाहिँ तपाईँको सेफ्टीका कुराहरूलाई चाहिँ हामीले एकदमै चाहिँ प्रायोरिटीमा राखेर चाहिँ त्यो चिजहरू चाहिँ गरिराखेका छौँ। बन्द प्रशिक्षणको समयमा अधिकांश खेलका खेलाडी, प्रशिक्षक तथा अफिसियलहरू बस्ने होटल क्राउन प्लाजाले नयाँ प्रविधि धुवाँ छर्ने विधिबाट होटल सेनिटाइजेसन गरिरहेको छ। कुनै पनि गेस्ट चेक आउट भएपछि त्यो कोठालाई पूर्ण रूपमा सेनिटाइजेसन गर्ने, 24 घण्टापछि सफा गर्ने र अर्को 24 घण्टापछि पुनः प्रयोगमा ल्याउने गरी तयारी भइरहेको छ। अब आर्थिक समाचार। तोलामा 300 रुपियाँले बढेर आइतबार फेरि सुनको मूल्यले नेपाली बजारमा नयाँ रेकर्ड बनाएको छ। गत आइतबारदेखि शुक्रबारसम्म दैनिक रूपमा कायम गरेको रेकर्ड आइतबार तोडिएको हो। आइतबार छापावाला सुन प्रतितोला 79,600 रुपियाँमा किनबेच भएर नयाँ रेकर्ड बनाएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। शुक्रबार छापावाला सुन प्रतितोला 79,300 रुपियाँमा किनबेच भएर रेकर्ड बनाएको थियो। अब तोलामा 400 रुपियाँले वृद्धि भयो भने सुन प्रतितोलाको 1 लाख रुपियाँ पर्नेछ। आइतबार तेजाबी सुन प्रतितोला 79,160 रुपियाँमा किनबेच भएको छ। चाँदीको मूल्य भने तोलामा 10 रुपियाँले बढेर प्रतितोला 1,230 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। नेपाली बजारमा लगातार बढेर तोलाको 1 लाख हाराहारीमा पुगेको सुनको मूल्य अझै बढेर 1,50,000 रुपियाँसम्म पुग्ने अनुमान गरिएको छ। सन् 2021 अर्थात् अबको 5-6 महिनामा अन्तर्राष्ट्रिय बजारमा हाल प्रति औँस $1975 हाराहारीमा कारोबार भइरहेको सुनको मूल्य $3,000 पुग्ने अनुमानका बीच नेपालमा पनि सुनको मूल्य 1.5 लाखको उचाइमा पुग्ने अनुमान भएको हो। वर्ल्ड काउन्सिलदेखि लिएर ब्याङ्क अफ अमेरिकाले होइन तिनीहरूले चाहिँ के फोरकास्टिङ गरेका छन् भने अब यो 2021 सम्ममा सुनको भाउ चाहिँ मोर देन $3,000 है त्यसमा बढ्न सक्छ भनेर उनीहरूको फोरकास्टिङ रहेको छ। $1974-75 को हाराहारी अहिले हामी सुनको भाउ देखिराखेका छौँ। 2000 पुगेको छैन। त्यो 3000 रुपियाँको हिसाबले हेर्दाखेरि त नेपालको भाउ त 1.5 लाख भन्दा पनि अझ होइन बढ्न सक्ने सम्भावना चाहिँ रहन्छ। अब सुनको मूल्य बढ्नुमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धेरै कारण छन्। राष्ट्रिय रूपमा चालु आर्थिक वर्षको बजेट वक्तव्यमा सुनको भन्सार दर प्रति 10 ग्राम 2,000 रुपियाँ बढी बढाइएका कारण सुनको मूल्य बढेको हो। यता अन्तर्राष्ट्रिय बजारमा अमेरिकाको फेडरल रिजर्भ ब्याङ्कले ब्याज दर घटाउँदा सुनमा लगानी बढ्नु, अन्तर्राष्ट्रिय बजारमा सन् 2022बाट बेसल निर्देशिका 3 लागू गर्नुपर्ने जसले नोट निष्कासन गर्दा धितो राख्दै आइएको डलर र बोन्डको सट्टा सुन राख्नुपर्ने प्रावधानका
कारण सबै देशका केन्द्रीय ब्याङ्कहरूले सुनको मौजदात बढाउँदै लगेका छन्। अन्तर्राष्ट्रिय बजारमा कोरोना महामारीले आर्थिक मन्दी छाउँदा उद्योग धन्दा लगायत शेयर मूल्यमा गिरावट आएपछि सुरक्षित लगानीको साधन सुनतर्फ लगानीकर्ता आकर्षित बनेका छन्। यसैगरी अन्तर्राष्ट्रिय चलन चल्तीको मुद्रा डलरको विकल्पको रूपमा युरो, चिनिया मुद्रालाई राख्न खोज्दा रुस, चीन, जर्मनी, स्विजरल्यान्ड लगायत मुलुकले सुनको मौजदात बढाउँदा अन्तर्राष्ट्रिय बजारमा मूल्यमा चाप परेको हो। कोरोनाका कारण कामदारको अभावमा खानीबाट सुनको उत्खनन न्यून बन्दा आपूर्ति घटेर सुनको मूल्य बढेको हो। युरोप लगायतका देशहरूमा जुन यो आर्थिक चाहिँ मन्दी अहिले चाहिँ देखिएको छ, त्यसले गर्दाखेरि पनि विभिन्न चाहिँ उद्योग धन्दाहरू लगायतको चाहिँ जुन शेयर बजारदेखि होइन सबै चाहिँ अलिकति ओह्रालो झर्ने क्रम चाहिँ सुरु हुन्छ भन्ने आशंकाले पनि मान्छेले आफ्नो लगानीलाई सुरक्षित बनाउनको लागि सुनमा चाहिँ लगानी बढाएको अवस्था छ होइन। त्यस कारणले पनि सुनको भाव बढेको हो। अर्को कारण चाहिँ अब अहिले माइनिङ चाहिँ एकदमै स्लो भएर गएको छ। कोरोना महामारीसँगै नेपालमा लकडाउन सुरु भएपछि नेपालको सुन बजारमा न्यून कारोबार मात्र भइरहेको छ। सिजनका बेला दैनिक रूपमा 40 किलोसम्म खपत गर्ने नेपाली बजार अहिले 4 देखि 5 किलो मात्रै खपत गर्ने अवस्थामा झरेको छ। बजारमा सुन बिक्री गर्नेको संख्या बढेको छ भने 23,000 को हाराहारीमा कारोबार गर्ने देशभरको बजारमा 100 भन्दा बढी पसल बन्द भइसकेका छन्। साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार परिसूचक नेप्से उच्च अङ्कले घटेको छ। आइतबार नेप्से 2.97% अर्थात् 42.78 अङ्कले घटेर 1396.28 अङ्कमा झरेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 8.18 अङ्कले घटेको छ। बजारमा कारोबारमा आएका सबै कम्पनीको परिसूचकमा गिरावट आएको छ। आइतबार वाणिज्य ब्याङ्क समूहको परिसूचकमा 41.48 अङ्कको गिरावट आएको छ। आइतबार लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स कम्पनीको परिसूचक सबैभन्दा धेरै क्रमशः 283.8 र 231.66 अङ्कले घटेको छ। बजारमा 189 कम्पनीका 46,61,608 किता सेयर 27,860 पटक खरिद बिक्री हुँदा 1 अर्ब 84 करोड रुपियाँ बराबरको कारोबार भएको छ। बजार सूचक घटे पनि आइतबार 4 कम्पनीका लगानीकर्ताले करिब 10% का दरले कमाएका छन्। अब खेलकुद समाचार। कतार विश्वकप छनौटको खेललाई मध्यनजर गर्दै अखिल नेपाल फुटबल संघ एन्फाले सम्पूर्ण खेलाडीहरूलाई काठमाडौँ बोलाएको छ। भदौ पहिलो साताबाट खेलाडीलाई बन्द प्रशिक्षणमा राख्ने तयारी गरिएको एन्फाले 33 जना खेलाडीलाई काठमाडौँ बोलाएको हो। भदौ पहिलो साताबाट खेलाडीलाई बन्द प्रशिक्षणमा राख्ने तयारी गरिरहेको अखिल नेपाल फुटबल संघ एन्फाले 33 जना खेलाडीलाई काठमाडौँ बोलाएको छ। विश्वव्यापी बनेको कोरोना भाइरसका कारण गत चैत 4 गतेबाट एन्फाले सचिवालय समेत बन्द रहने गरी सम्पूर्ण फुटबल गतिविधि बन्द गरेको थियो। त्यसयता सम्पूर्ण फुटबल गतिविधि स्थगित भएका थिए। तर जुन 5 मा एसियाली फुटबल महासंघ एएफसीले कतारमा हुने फिफा विश्वकप 2022 तथा चीनमा हुने एसियन कप 2023 को छनौट खेलका लागि नयाँ मिति तय गरेपछि एन्फालाई राष्ट्रिय टिमको प्रशिक्षण थाल्न दबाव परेको थियो। छनौट खेल अन्तर्गत नेपालले घरेलु मैदानमा हुने खेलका लागि राष्ट्रिय टोलीका सबै खेलाडी सम्पर्कमा आइसकेको टोलीका व्यवस्थापक मधुसूदन उपाध्यायले बताउनुभयो। 33 जना चाहिँ काठमाडौँ अस्ति हामीले 16 गते समय सीमा दिएको थियौँ। 16 गतेभित्र सबैजना काठमाडौँ आइसक्नु भनेर हामीले समय सीमा दिएको छौँ। त्यही समयभित्रमा 33 जना आइपुग्नु भइसकेको छ। 1 जना चाहिँ नि बाँकी हुनु। PCR टेस्ट गरेपछि हामीले चाहिँ नि उहाँ एन्फाको कम्प्लेक्समै हामी उहाँहरूलाई लिएर जान्छौँ र हाम्रै कम्प्लेक्समा राख्छौँ। त्यसपछि हामी 1 गतेबाट भदौ 1 गतेदेखि नियमित रूपमा हामीले पूर्व घोषित समयअनुसार त्यही मितिदेखि चाहिँ नि हामी प्रशिक्षण सुरु गर्छौँ। एएफसीले प्रस्ताव गरेको नयाँ तालिका अनुसार नेपालले अक्टोबर 8 मा चाइनिज ताइपेई र अक्टोबर 13 मा अस्ट्रेलिया विरुद्ध घरेलु मैदानमा प्रतिस्पर्धा गर्नेछ। त्यस्तै नोभेम्बर 12 मा नेपालले जोर्डन विरुद्ध खेल्नेछ। छनौट खेलका लागि भदौ पहिलो साताभित्र खेलाडीको PCR परीक्षण गरेर सहायक प्रशिक्षक किरण श्रेष्ठले टोलीलाई अभ्यास गराउने तयारी भइरहेको उपाध्यायले जानकारी दिनुभयो।
बन्द प्रशिक्षणमा रहँदा खेलाडीले विभिन्न समूहमा रहेर अभ्यास गर्नेछन्। अनि प्रशिक्षण त्यो फिफाले दिएको गाइडलाइन अनुसार चाहिँ नि हामीले ग्रुप विजन गरेर एकैचोटि सबैजना नराखिकन त्यो प्लानिङ कोचहरूले नि गरिरहनु भएको छ। तर मैले अध्ययन गर्दाखेरि भन्नुपर्दाखेरि चाहिँ ग्रुपमा नराखिकन चाहिँ तपाईँको 11-12 जना मात्रै राखेर चाहिँ नि प्रशिक्षण सुरु गर्छौँ। एन्फाले घरेलु छनौट खेल दर्शक बिना खेलाउने तयारीका साथ मैदानको मर्मत कार्यलाई पनि तीव्रता दिइरहेको छ। छनौट अन्तर्गत समूह बीमा रहेको नेपाल 3 अङ्कका साथ चौथो स्थानमा छ। नेपालको समूहमा अस्ट्रेलिया 12 अङ्कका साथ शीर्ष स्थानमा छ। समान 10 अङ्क जोडेको कुवेत र जोर्डन क्रमशः दोस्रो र तेस्रो स्थानमा रहेका छन्। अङ्कविहीन चाइनिज ताइपेई 5औं स्थानमा रहेको छ। अब मौसम समाचार। आज दिउँसो देशभरको मौसम आंशिकदेखि सामान्यतया बदली रही अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति देशभर मौसम सामान्यतया बदली रहे केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। कोरोना भाइरसको संक्रमणबाट वीरगञ्जमा थप 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 57 पुगेको हो। आज थप 246 जनामा कोरोना पोजिटिभ देखिएको छ। नेपालमा कुल संक्रमितको संख्या 20,332 पुगेको छ। यसैबीच सरकारले कोरोना महामारी फैलिएको पर्साको वीरगञ्जमा उच्च स्तरीय स्वास्थ्य टोली पठाएको छ। स्वास्थ्य मन्त्रालयले आरटीटी परीक्षण नगर्न प्रदेश, स्थानीय तह र अस्पतालहरूलाई आग्रह समेत गरेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल इनफ इज इनफ अभियानका अभियन्ताहरूलाई भेट्न बसन्तपुर पुग्नु भएको छ। क्वारेन्टिन व्यवस्थापन गर्नुपर्ने, पीसीआर परीक्षणको दायरा बढाउनुपर्ने लगायतका माग राख्दै 16 दिनदेखि अनसनमा बसेका अभियन्ताहरूलाई भेटेर कांग्रेस नेताहरूले स्वास्थ्य लाभको कामना गरेका छन्। जनता टेलिभिजनले चीनको अन्तर्राष्ट्रिय सांस्कृतिक सञ्चार कम्पनी लिमिटेडबाट उत्पादित दृश्य सामग्री प्रसारण गर्ने भएको छ। जनता टेलिभिजन इन्टरनेशनल स्याटेलाइट टेलिभिजन अलायन्सको कार्यसमिति सदस्य रहेको हुँदा यी सामग्रीहरू प्रसार गर्न लागेको हो। हाल चीनबाट प्राप्त टेलिश्रृङ्खला, वृत्तचित्र र एनिमेसन प्रसारणको व्यवस्था गरिएको छ। अस्ट्रेलियाको विक्टोरियामा कोरोना संक्रमणको दर बढ्दै गएपछि लकडाउन अझै कडा बनाइएको छ। नयाँ नियमअनुसार राजधानी मेलबर्नमा राति 8 बजेदेखि बिहान 5 बजेसम्म कर्फ्यू लागू हुनेछ। मानिसहरूलाई घरमै बस्ने निर्देशन दिइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। कतार विश्वकप छनौटको खेललाई मध्यनजर गर्दै अखिल नेपाल फुटबल संघ एन्फाले सम्पूर्ण खेलाडीहरूलाई काठमाडौँ बोलाएको छ। भदौ पहिलो साताबाट खेलाडीलाई बन्द प्रशिक्षणमा राख्ने तयारी गरिरहेको एन्फाले 33 जना खेलाडीहरूलाई काठमाडौँ बोलाएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।